नमस्कार, एबिन्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबिन्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एबिन्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। सिन्धुपाल्चोकको तातोपानीमा हरेक वर्षको कार्तिक र चैत महिनामा विशेष मेला लाग्ने गरेको छ। तातोपानीको धारामा नुहाउँदा शरीरमा रहेका सम्पूर्ण रोग व्याधिबाट छुटकारा पाइने धार्मिक विश्वास रहेको छ। गत वर्ष कोरोना त्रासले निकै कम मात्रामा तीर्थालु तातोपानी पुगे पनि यस पटकको मेलामा तीर्थालुहरू बढेको तातोपानी धारा व्यवस्थापन समितिले जनाएको छ। तातोपानीको धाराबाट आउने पानी स्नान गर्नाले छाला, हड्डी लगायतका विभिन्न रोग निको हुने धार्मिक विश्वास रहेको छ। सोही विश्वासका आधारमा नुहाउनका लागि मात्र पनि प्रत्येक वर्ष तातोपानी पुग्ने तीर्थालुहरूको घुइँचो लाग्ने गरेको छ। प्राकृतिक रूपमा नै 44 डिग्री सेन्टिग्रेड तापक्रममा निरन्तर रूपमा बगिरहने तातोपानी धाराको पानीमा गन्धक नामक नुन मिसिएकाले छाला सम्बन्धी रोगहरू निको हुने स्वास्थ्य विज्ञहरूको भनाइ छ। सामुदायिक वनको भिरमा निर्माण गर्न थालिएको पार्क भूगोल छनौटको कमजोरीका कारण निर्माणकै चरणमा अलपत्र परेको थियो। बीचमै निर्माण थालिएको पार्क अहिले दुर्घटनाको कारक बन्न थालेको स्थानीयको गुनासो छ। 108 बर पिपलको चौतारा सहितको 1 करोड बजेटको डीपीआर गराएर निर्माण थालिएको पार्क अहिले पहिरो र झाडीले पुरिएको छ। पार्कमा बनाइएका पूर्वाधार समेत जोखिमपूर्ण छन्। मध्य पहाडी राजमार्ग छेउमा बनाइएको पार्कको केही भागमा सिडी बनाइएको छ। पार्क बनाउने क्रममा रोपिएका बिरुवा झाडीमा परिणत भएका छन्। स्थानीयले भिरमा पार्क निर्माण नगर्न आवाज उठाए पनि जनप्रतिनिधिहरूले त्यसको व्यवस्था गर्दै काम अघि बढाएका थिए। प्रदेश सरकारको 29 लाख बजेट खर्च गरिएको पार्क खराब बनेको हो। डिभिजन वन कार्यालय पर्वत मार्फत निर्माण गरिएको पार्क अलपत्र अवस्थामा रहेको छ। पार्क निर्माणका लागि छनौट गरिएको स्थल नै गलत भएको स्थानीयको ठम्याइ छ। जनप्रतिनिधिको लहर र कार्यकर्ता पाल्न सरकारी रकमको दुरुपयोग उदाहरणको रूपमा पार्कलाई लिन सकिने स्थानीय बताउँछन्। साउदी अरब भेटरान फुटबल क्लबले झापाको बिर्तामोडमा तेस्रो साउदी अरब गोल्ड कप गर्ने भएको छ। क्लबले मंगलबार पत्रकार भेटघाटमा तेस्रो गोल्ड कप 2078 कार्तिक 25 देखि मंसिर 1 गतेसम्म गर्ने जानकारी दिएको हो। क्लबका अध्यक्ष जयकुमार राईले बेलडाँगीको वीर अमर सिंह माविको खेल मैदानमा प्रतियोगिता हुने जानकारी दिए। उनले कार्यक्रमको औचित्यमाथि प्रकाश पार्दै सबै उमेर समूहका खेलाडीले प्रतियोगितामा भाग लिन पाउने बताए। प्रतियोगितामा प्रथम हुने टिमले 1,01,111 र दोस्रो हुनेले 51,111 रुपैयाँ सहित प्रमाणपत्र तथा ट्रफी पाउनेछन्। प्रतियोगिता सम्पन्न गर्न 10 लाख रुपैयाँ अनुमानित खर्च हुने आयोजकले जनाएको छ। क्लबमा अध्यक्ष राईको अध्यक्षतामा भएको पत्रकार भेटघाट कार्यक्रममा खेलप्रेमी मदन गोपाल सुब्बा, धर्म लक्ष्ममा, देवी प्रसाद खरेल, गोविन्द गिरी, डिल्लीराम सिटौला, किरण पौडेल, जनप्रतिनिधि किशोर पौडेल लगायतको उपस्थिति रहेको थियो। नवनियुक्त युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहराजलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघ एनएनआईपीएले आफ्ना सेवा सुविधा निश्चित गर्नका लागि ज्ञापन पत्र बुझाएका छन्। एनएनआईपीए अध्यक्ष दीपक श्रेष्ठको नेतृत्वमा युवा तथा खेलकुद मन्त्रालयको कार्यालयमा पुगेर मन्त्रीलाई ज्ञापन पत्र बुझाएका हुन्। एनएनआईपीएले राष्ट्रका लागि खेल खेलेका ओलम्पियन तथा पदाधिकारीलाई सरकारले दिँदै आएको सेवा सुविधालाई निरन्तरता दिन ज्ञापन पत्रबाट ध्यानाकर्षण गराएका हुन्। ज्ञापन पत्र बुझाउने क्रममा ओलम्पियन दीपक विष्टले सम्मानित तरिकाले लिँदै आएको सेवालाई निरन्तरता दिन आग्रह गरे। ज्ञापन पत्रमा 9 बृहत राष्ट्रिय खेलकुद तत्काल गर्नका लागि पहल कदमी गर्नुपर्ने, कोभिड खोप लगाएर खेलाडीको प्रशिक्षण सुरु गर्नुपर्ने, खेलाडी र पूर्व खेलाडीलाई सरकारले सामाजिक सुरक्षा लगायतका विभिन्न माग राखिएको छ। ज्ञापन पत्र बुझेपछि युवा तथा खेलकुद मन्त्री गहतराजले खेलमा जीवन बिताएकालाई प्रदान गर्दै आएको सेवा सुविधालाई निरन्तरता दिने आश्वासन दिएका थिए। नेपाल किसान संघ रङ्गेली नगरपालिका कार्यसमितिले रङ्गेली नगरपालिकालाई ज्ञापन पत्र बुझाएका छन्। कार्तिक 2 गते आएको अविरल वर्षाका कारण रङ्गेली नगरपालिका भित्रका किसानहरूको धानबाली क्षति भएको भन्दै उनीहरूले रङ्गेली नगरपालिका भित्रका किसानहरूको बाली नालीमा क्षति भएको भन्दै सोको मुआब्जाको व्यवस्था गरिदिने, कृषकहरूलाई आवश्यक पर्ने मलखात बिउ बिजन सहुलियत दरमा चाहिएको समयमा व्यवस्था गरिदिने, कृषकहरूलाई कृषि कार्यको लागि लाग्ने राजस्वमा छुट गर्नुपर्ने विषय उठाएका हुन्।
नेकपा एमालेको वडा अधिवेशनकै दिन कंग्रेसले 164 जना पार्टीमा भित्रिआएको छ। दुर्गाफाटमा एकातिर एमाले वडा अधिवेशन गरिरहँदा अर्कोतिर नेपाली कंग्रेसले पार्टी प्रवेश कार्यक्रम राखेको थियो। पाडिनी गाउँपालिकामा नेकपा एमालेको वडा अधिवेशन फिक्का भएको छ। जिल्लाको पाडिनी गाउँपालिकामा नेकपा एमाले र नेकपा माओवादी परित्याग गरी 164 जना नेपाली कंग्रेसमा प्रवेश गरेका छन्। पाडिनी गाउँपालिका 3 खिदम लगायतका विभिन्न वडाबाट अन्य पार्टी परित्याग गरी नेपाली कंग्रेसमा प्रवेश गरेका हुन्। कंग्रेसमा प्रवेश गरेका 164 जनालाई कंग्रेस संसदीय दलका सचेतक पुष्प भुषाल, पार्टी सभापति विष्णु, पूर्व सभापति कमल प्रसाद भुषाल लगायतले अबिर माला र कंग्रेसको सदस्यता प्रदान गरेर पार्टी प्रवेश गराएका हुन्। कार्यक्रममा नेपाली कंग्रेस जिल्ला सभापति शान्ता भण्डारी, सचिव विष्णु प्रसाद भुषाल, सहसचिव इन्सु मिया, महासमिति सदस्य सूर्य प्रसाद अधिकारी, यादव प्रसाद खिमिरे, केशव श्रेष्ठ, महाधिवेशन प्रतिनिधि इन्द्रमणि पौडेल, लेखनाथ पोखरेल, कृष्ण प्रसाद खनाल, पाडिनी सभापति तुलसी पौडेल लगायत कार्यक्रममा नेपाली कंग्रेस जिल्ला कार्य समिति, महासमिति सदस्य, महाअधिवेशन प्रतिनिधि, क्षेत्रीय प्रतिनिधि, कंग्रेस भातृ तथा शुभेच्छुक संस्था प्रमुख प्रतिनिधि लगायत सरकारवालाहरूको उपस्थिति रहेको थियो। नेपालका 6 जिल्लामा वातावरण अनुकूल सम्बन्धी परियोजना सञ्चालन हुने भएको छ। परियोजना दोलखा, रामेछाप, सिन्धुली, उदयपुर, सुनसरी र सप्तरी जिल्लाको कोशी बहाव क्षेत्रमा सञ्चालन हुने गरी आइतबार रामेछापको मन्थलीमा आयोजना गरिएको कार्यशालामा जानकारी दिएको हो। संयुक्त राष्ट्रसङ्घीय खाद्य तथा कृषि संगठन र नेपाल सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालयको संयुक्त आयोजनामा सो परियोजना सञ्चालन हुन लागेको हो। कोशी नदी तटीय क्षेत्रलाई आधार बनाएर सो कार्यक्रम सञ्चालन हुने आयोजना तयारी टोलीले जनाएको छ। नेपालमा दिगो जीविकोपार्जन र खाद्य सुरक्षाका लागि रूपान्तरणमुखी तथा जलवायु परिवर्तन पुनरुत्थानशील कृषि प्रवर्धन आयोजना नाम दिएको सो परियोजना 8 वर्षको हुनेछ। परियोजना 46.2 मिलियन अमेरिकी डलरको हुनेछ। परियोजना अन्तर्गत कोशी जलाधार क्षेत्रका कृषकको जलवायु परिवर्तन पुनरुत्थानमा सहयोग गर्ने कार्यक्रम रहेको छ। परियोजनाले जलवायु सूचना सेवा स्थापना र प्रचार, कृषि प्रविधि विकास र अभ्यास, कृषकको वित्तीय सेवामा पहुँच स्थापना तथा सहयोगी र समावेशी वातावरण निर्माणका कार्यक्रम सञ्चालन गर्ने जनाइएको छ। मोरङको रङ्गेली नगरपालिकामा नेकपा एमालेको नगर कमिटी विस्तार भएको छ। देशव्यापी रूपमा भइरहेको नेकपा एमालेको नगर अधिवेशनबाट कमिटी विस्तार गरिएको छ। रङ्गेलीमा रहेको दिनाबाबु धर्मशालामा भएको अधिवेशनमा अध्यक्ष पदमा दलबहादुर बस्नेत, उपाध्यक्षमा जितलाल मण्डल, सचिव सन्तलाल खवास, उपसचिव कृष्णदेव ठाकुर, उपसचिव यशोदा कोइराला सर्वसम्मतबाट निर्वाचित भएका छन्। कार्यक्रमका प्रमुख अतिथि सामाजिक विकास मन्त्री जीवन घिमिरेले पानसमा बत्ती बालेर अधिवेशनको उद्घाटन गरेका थिए। कार्यक्रममा विशिष्ट अतिथि भूमि व्यवस्थापन, कृषि तथा सहकारी मन्त्री ज्ञानेश्वर राजवंशी, अतिथि रङ्गेली नगरपालिका मेयर दिलीप बगडिया, उपमेयर केशव कुमारी खराल, एमालेका मनोज अग्रवाल, दिनेश ठाकुर, सन्तोष शाह, उषा झा, हुमा पराजुली, पुनम सापकोटा, वडा अध्यक्ष लगायतको उपस्थिति समेत रहेको थियो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथिले भने 5 वर्षको अवधिमा विकास निर्माण कार्य द्रुत गतिमा अघि बढेको समेत बताए। त्यसैगरी अधिवेशनबाट वडा नम्बर 1 मा ईश्वरचन्द माझी, 2 मा राम चिमरिया, 3 राजकुमार खड्का, 4 अधिवेशन मण्डल, 5 तेजनलाल मण्डल, त्यसैगरी वडा नम्बर 6 सुजित मण्डल, 7 पुरुषोत्तम काफ्ले, 8 नारायण राजवंशी र 9 मा होमनाथ चुडाल प्रथम नगर अधिवेशनबाट सर्वसम्मतबाट चयन भएको नेता मनोज अग्रवालले बताए। नुवाकोटमा सुविधा सम्पन्न आयुर्वेद औषधालय भवनको निर्माण सुरु गरिएको छ। जिल्लाको विदुर नगरपालिका वडा नम्बर 5 पिपलटारमा जिल्ला आयुर्वेदिक औषधालय भवनको एक कार्यक्रमको बीच शिलान्यास गरिएको हो। बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री केशव पाण्डे, भूमि व्यवस्था, कृषि तथा सहकारी राज्य मन्त्री बद्री मैनाली लगायतको उपस्थितिमा भवनको औपचारिक शिलान्यास गरिएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै भौतिक पूर्वाधार विकास मन्त्री केशव पाण्डेले भवन निर्माण सम्पन्न भएपछि जिल्लामा आयुर्वेद उपचार पद्धतिको विकासमा थप योगदान पुग्ने बताए। कार्यक्रममा विदुर नगरपालिकाका मेयर सञ्जु पण्डित, पूर्व मेयर ठाकुर गजुरेल, विदुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष शिव चित्रकार लगायतले आयुर्वेदिक उपचार पद्धति आधुनिक उपचार पद्धति भन्दा विश्वासिलो रहेकोले यसको विकासमा थप अनुसन्धानको जरुरी रहेको बताए। कार्तिक महिनामा आएको अविरल वर्षाका कारण पर्वतमा करिब 25% धान खेतीमा क्षति भएको अनुमान गरिएको छ।
कृषि ज्ञान केन्द्र पर्वतले जिल्लाका 7वटै स्थानीय तहसँगको सहकारी गरी सङ्कलन गरिएको विवरण अनुसार कुल उत्पादनको 25% उत्पादनमा कमी आउने जनाएको हो। जिल्लामा कुल 8,910 हेक्टर क्षेत्रफलमा धान खेती गरिएकोमा 178 हेक्टर क्षेत्रफलको धान भने किसानले भित्राइसकेका छन्। झरी, वर्षा र हावाहुरीका कारण 490 हेक्टर क्षेत्रफलको धान पूर्ण नोक्सान भएको हो। 6,772 हेक्टर क्षेत्रफलको धान खेती भने जोगिएको छ। यस अनुसार जिल्लामा वर्षमा करिब 28,000 मेट्रिक टन धान उत्पादन हुने गरेको छ। यो तथ्याङ्कलाई अहिलेको 22% क्षतिको अनुमान कार्यालयले लगाएको हो। ज्ञान केन्द्र प्रमुख मनिता थापाले जिल्लाको कुल उत्पादनको 22% धानमा क्षति पुगेको बताइन्। खेती गरेको 75% धान उठाएर ठाडो पार्ने, एक ठाउँबाट अन्यत्री सुक्खा ठाउँमा सार्ने, खेतको भल तर्काउने, तप्क्यानी हटाउने लगायतका काम गर्ने हो भने केही मात्रामा उत्पादन लिन सकिने ज्ञान केन्द्रको भनाइ छ। पर्वतका धेरै कृषकहरूको मुख्य बाली धान भए पनि रोपेको धानले 3 देखि 6 महिनासम्म पनि धान्न नसक्ने परिवार धेरै रहेकाले स्थानीय तह वा प्रदेश र सङ्घीय सरकारले नै कृषकहरूलाई सजिलो हुने खालको योजना ल्याउनुपर्ने पीडित कृषकहरूले माग गरेका छन्। नेपाली साहित्यका क्षेत्रमा महत्त्वपूर्ण योगदान गरेको भन्दै गङ्गाचार्य सामुदायिक विश्व भाषा पुस्तकालयले आफ्नो 10औं वार्षिक उत्सवको अवसर पारेर साहित्यकार झमक कुमारी घिमिरेलाई मधुश्री विशिष्ट साहित्य पुरस्कारबाट पुरस्कृत गरेको छ। 2 दशक भन्दा बढी समय नेपाली साहित्य क्षेत्रमा सक्रिय रहँदै आएकी झमक कुमारीलाई गङ्गाचार्य सामुदायिक विश्व भाषा पुस्तकालयले आफ्नो 10औं वार्षिक उत्सवको अवसर पारेर आयोजना गरेको स्रष्टा सम्मान तथा काव्य गोष्ठीमा पुरस्कृत गरेको हो। सम्मानित झमक कुमारीलाई नगद पुरस्कार, सम्मान पत्रका साथै दोसल्ला उडाएर सम्मान सहित पुरस्कृत गरियो। त्यसैगरी सोही कार्यक्रममा भास्कर लामिछाने लोक संस्कृति पुरस्कारबाट काठमाडौँकी सुनिता शर्मा, गङ्गाराम भद्रशिला स्मृति पुरस्कारबाट विराटनगरको योगमाया शक्तिपीठ, कृष्ण कुमारी बेडी माधव समाज सेवा पुरस्कारबाट पूर्वाञ्चल अनाथ आश्रम विराटनगर, झिल्ली माया बराल प्राज्ञ एकल महिला पुरस्कारबाट विराटनगरकी सरला चापागाई लगायतलाई सम्मान गरियो। गर्गश्री सम्मानबाट सडानन्द स्मृति प्रतिष्ठान इटहरीलाई सम्मान गरियो। 2068 सालमा टीका प्रसाद लामिछानेले खनकुटा नगरपालिका वडा नम्बर 5 स्थित देवानटारमा स्थापना गरिएको गङ्गाचार्य सामुदायिक विश्व भाषा पुस्तकालयले कला साहित्य भाषा संस्कृतिका क्षेत्रमा योगदान पुर्याउँदै आएका व्यक्ति तथा सङ्घ संस्थालाई सम्मान गरिँदै आएको सो अवसरमा बताएका थिए। आमा बुबाको निधनपछि बिचलीमा परेका झापाको गौरीगञ्ज गाउँपालिका 1 कुञ्जीबारीका 3 टुहुरा बालबालिकालाई व्यवसायी तथा समाजसेवी श्याम प्रसाई एसपीले आर्थिक सहयोग गरेका छन्। रुहानी व्यवसायी महासङ्घका केन्द्रीय सदस्य, मेची ट्रान्सपोर्ट एसोसिएसनका वरिष्ठ उपाध्यक्ष समेत प्रसाई तथा उनकी छोरी क्रिस्टिना प्रसाईले 3 बालबालिकालाई 21,979 रुपियाँ नगद सहित एक जोर कपडा किनिदिएका हुन्। आमा बुबाको निधन भएसँगै 15 वर्षीय सरस्वती, 13 वर्षीय पूजा र 6 वर्षीय निरज राजवंशी टुहुरा बेसहारा बनेको विभिन्न सञ्चार माध्यम सहित सामाजिक सञ्जालमा छोरी क्रिस्टिनाले थाहा पाएपछि छोरीको चाहना बमोजिम सहयोग गरेको प्रसाईले जानकारी दिए। प्रसाई तथा उनकी छोरीले समितिकी पूजा राजवंशीलाई उक्त सहयोग हस्तान्तरण गरेका हुन्। केही वर्ष अघि बुबाको निधन भएपछि आमा मनसरी राजवंशीले आफ्ना 3 सन्तानलाई पालन पोषण गर्दै आएकी थिइन्। उनको पनि केही महिना अघि निधन भएको थियो। कोचिला एकता जागरण केन्द्रीय समितिले उनको उपचारको प्रबन्ध मिलाउँदै आएको थियो। नेपालमा सञ्चालनमा रहेको सुरक्षित आप्रवासन परियोजनाको मोडल परिवर्तन गर्न सरकारवालाले सुझाव दिएका छन्। रामेछाप जिल्लामा परियोजनाले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमका सहभागीले सो सुझाव दिएका हुन्। परियोजनाले 8 वर्षदेखि रामेछाप लगायतका जिल्लामा सुरक्षित आप्रवासन परियोजना सञ्चालन गर्दै आएको छ। कार्यक्रममा हेलभेटासका कार्यक्रम संयोजक भोजराज सुनवारले परियोजना मार्फत देशभरि सञ्चालन भएका कार्यक्रम र त्यसको उपलब्धिको बारेमा जानकारी दिएका थिए। उनले परियोजनाको कार्यक्रमको ढाँचा परिवर्तन गरी थप प्रभावकारी बनाउने बताए। डिप्रोक्स नेपालका क्षेत्रीय संयोजक सागर विक्रम बस्नेतले वैदेशिक रोजगारीमा गएका र जाने नागरिक तथा उनीहरूले पठाएको रकमको सुरक्षाका लागि स्थानीय सरकारले कार्यक्रममा अपनत्व ग्रहण गर्नुपर्ने बताए। कार्यक्रममा मन्थली नगरपालिकाका प्रमुख रमेश कुमार बस्नेतले नागरिकको वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यतालाई कम गर्न नगरपालिकाले स्वरोजगारका कार्यक्रम सञ्चालनमा ल्याइरहेको बताए।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सिन्धुलीले जिल्लाका ओडा तथा स्थानीय तहहरूको अधिवेशन सम्पन्न गरेको जनाएको छ। सिन्धुली जिल्लाका 2 नगरपालिका र 7 गाउँपालिका तथा ती स्थानीय तहहरूका ओडाहरूमा अधिवेशन सम्पन्न गरी सर्वसम्मत नेतृत्व चयन गरेको नेकपा एमाले सिन्धुलीले जनाएको छ। ओडा तथा स्थानीय तहहरूको अधिवेशन सौहार्दपूर्ण वातावरणमा सञ्चालन गर्न सिन्धुली एमालेले जिल्ला कमिटिका नेताहरूलाई सबै स्थानीय तह तथा ओडाहरूमा परिचालन गरेको थियो। सिन्धुली एमालेले ओडा तथा पालिका अधिवेशनलाई लक्षित गर्दै आचार संहिता समेत जारी गरी संगठित सदस्यबाट चयन गरेका प्रतिनिधि र सम्मेलन आयोजक समिति मात्रै अधिवेशनमा सहभागी हुने निर्देशन समेत दिएको थियो। ओडा तथा पालिकाहरूका कार्यक्रममा सहभागी नेता कार्यकर्तालाई विवादित अभिव्यक्ति नदिन र अध्यक्ष मण्डलको भूमिका तटस्थ रहन कडा निर्देशन समेत दिएको जनाएको छ। सिन्धुलीमा नयाँ नेतृत्व चयनका क्रममा देशव्यापी रूपमा एमालेले अघि सारेको सर्वसम्मत कमिटी निर्माणका लागि पहिलो प्राथमिकता दिँदै सिन्धुली जिल्लामा नयाँ नेतृत्व चयन गरिएको छ। नेकपा एमाले सिन्धुपाल्चोकको 9 स्थानीय तहमा पालिका अधिवेशन सम्पन्न भएको छ। 12वटा स्थानीय तह रहेको जिल्लामा नेकपा एमालेले 9वटा तहमा पालिका अधिवेशन गरेको हो। अधिवेशन हुन नसकेका पालिकाहरूमा यही 13 गते आइतबार भव्यताका साथ सम्पन्न हुने बताइएको छ। जिल्लाको भोटेकोशी गाउँपालिका, त्रिपुरा सुन्दरी गाउँपालिका र मेलम्ची नगरपालिकामा अधिवेशन नभएको जिल्ला अध्यक्ष झम्क नेपालले जानकारी दिए। 9वटा स्थानीय तहको अधिवेशनमा कुनै पनि विवाद उत्पन्न नभई सर्वसहमतिमा नेतृत्व चयन भएको हो। सिन्धुपाल्चोकको चौतारा साङ्गाचोकगढी नगरपालिकाको अधिवेशन पार्टी कार्यालय सचिव शेरबहादुर तामाङ, 12 नगरपालिकाको अधिवेशन स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डे, सुनकोशी गाउँपालिका र बलेफी गाउँपालिकाको अधिवेशनमा अमृत कुमार बोहरा लगायतका नेताहरूले सम्बोधन गरेका थिए। नेकपा नै रहेको अवस्थामा माधव नेपाल समूहको वर्चस्व रहेको सिन्धुपाल्चोकमा पार्टी फुटपछि धेरैजसो नेता कार्यकर्ता एमालेमै रहेका छन्, जसले गर्दा सिन्धुपाल्चोक एमालेभित्र अहिले गुट उपगुट देखिएको छैन। बेमौसमी अविरल वर्षाका कारण आएको बाढीबाट प्रभावित सुनसरीका 200 घर परिवारलाई बराहा क्षेत्रका युवा भीम कटवालको संयोजनमा खाद्यान्न राहत उपलब्ध गराइएको छ। बाढीका कारण पीडित बनेका दैनिकी ज्याला मजदुरीमा काम गर्दै गुजारा चलाउँदै आएका बराहा क्षेत्र र रामधुनीका 200 घर परिवारलाई कटवालको संयोजनमा राहत उपलब्ध गराइएको हो। गत सोमबार र मंगलबार आएको बेमौसमी वर्षा र बाढी पीडित परिवारलाई राहतका लागि पोखरा, चितवन र सुनसरीका आफ्ना साथीहरूसँग सहयोग जुटाएर कटवालले बराहा क्षेत्र नगरपालिकाको वडा नम्बर 4, 6, 7, 8, 9, 10 र 11 र रामधुनी नगरपालिका वडा नम्बर 4 का बाढी पीडितहरूलाई चामल, दाल, आलु, नुन, चाउचाउ लगायतका खाद्य सामग्री वितरण गरेका हुन्। राहत वितरणमा नेपाली कांग्रेस बराहा क्षेत्र नगर समितिका सभापति रमेश कार्की, जिल्ला सदस्य शंकर बस्नेत, नेपाल राई संघ सुनसरी सभापति सन्त राई, तरुण दल सुनसरीका उपसभापति रोहित सुब्बाको सहभागितामा प्रत्येक घर परिवारलाई 30 केजी चामल सहित खाद्यान्न वितरण गरिएको जनाइएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको सिमकोट गाउँ कमिटीको प्रथम पालिका अधिवेशन सम्पन्न भएको छ। गाउँ कमिटीको अध्यक्ष पदमा सहमतिका आधारमा चिन रावत सहित 75 सदस्यीय गाउँ कमिटी गठन गरिएको छ। मंगलबार भएको गाउँ कमिटीको अधिवेशनबाट अध्यक्षको पदमा चिन रावत, उपाध्यक्षमा प्रतिमा लामा, सचिवमा तीर्थराज भण्डारी र उपसचिवमा द्वय कालीबहादुर सुनार र मनसुर बुढा सहमतिमै चयन भएको निर्वाचन मण्डलका संयोजक हिर बोहराले बताए। उक्त नवनिर्वाचित पदाधिकारीलाई निर्वाचन मण्डलका संयोजक बोहराले शपथ ग्रहण गराएका थिए। पालिका कमिटीका अध्यक्ष डबल राउतको अध्यक्षता र नेकपा एमालेका जिल्ला अध्यक्ष दल रावलको प्रमुख आतिथ्यमा अधिवेशन कार्यक्रम सम्पन्न भएको हो। केही कारणवश यसअघि मात्रै एकीकृत समाजवादी पार्टीमा गएका कार्यकर्तादेखि लिएर नेता समेत नेकपा एमालेमा पूर्ण रूपमा फर्किने भएको बताए। देशमा ठूला सडक राजमार्गहरू एमालेकै सरकारको पालोमा सम्पन्न भएका छन्। व्यक्ति प्रधान नभएर पार्टी प्रधान भएको अध्यक्ष रावलको भनाइ छ। बेमौसमी रूपमा आएको वर्षा र बाढीका कारण सुनसरीको झोक्राहा नरसिंह गाउँपालिका क्षेत्रमा पीडित बनेकाहरूलाई नेपाल तरुण दलले तत्कालीन राहत वितरण गरेको छ। बाढीका कारण पीडित बनेका झोक्राहा नरसिंह 4 का 159 घर परिवारलाई नेपाल तरुण दल सुनसरीको समन्वयमा सुनसरी क्षेत्र नम्बर 4 ले चाउचाउ र खानेपानी वितरण गरेको हो। 4 का सभापति अफजल हुइसानको नेतृत्वमा तरुण दल आबद्ध युवाहरूले बाढी पीडितहरूको घर घरमै पुगेको तत्कालीन राहतका रूपमा प्रत्येक घरलाई 1 कार्टुन चाउचाउ र 1 कार्टुन खानेपानी वितरण गरेको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजका लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।